फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। फ्रन्टलाइन सोको आजको अङ्क साहित्यिक अङ्क रहनेछ। हामी साहित्यका विभिन्न सवाल, विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ एकजना साहित्यकार लेखकसँग। नारद पोखरेल, साहित्यकार लेखक नारद पोखरेल आज हामीसँग हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग नेपाली साहित्यभित्रका विभिन्न पाटा, राम्रा पाटा, नराम्रा पाटा, कुरीतिका पाटा, राम्रो सुयात्राका पाटा, सँगसँगै उहाँका विभिन्न कृतिहरू, उहाँले सयौँको सङ्ख्यामा चाहिँ समसामयिक राजनीतिक परिवेशमा लेखहरू लेख्नु भएको छ। धेरैवटा दर्जनौँ किताबहरू निकालिसक्नु भएको छ। केही पुस्तकहरूले राम्रै बजार पनि पाएका छन्, पाठकहरूको राम्रो प्रतिक्रिया पाएका छन्। केही महिना अगाडि पाठकमाझ आएको प्रतिघातले असाध्यै राम्रो सफलता प्राप्त गरेपछिको हाम्रो यो संवाद रहनेछ। प्रतिघातको सफलताको पछाडिको कारण, पाठकवर्गको प्रतिक्रिया पनि आजको कार्यक्रममा उठाउँछु। सँगसँगै उहाँका प्रकाशोन्मुख केही असाध्यै अपेक्षित, असाध्यै बहुप्रतीक्षित कृतिहरू पनि छन्। त्यो कृतिका बारेमा पनि कुराकानी गर्छु। आउनुहोस्, आजका मेरा अतिथि लेखक तथा साहित्यकार नारद पोखरेललाई स्वागत गरौँ। स्वागत छ नारद सर कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। सुरुमा त तपाईँलाई बधाई छ, प्रतिघातले घात गरेन, असाध्यै राम्रो सफलता उन्मुख यात्रा तय गर्यो, सफलताको राम्रै सिँढी चढ्न सफल भयो। त्यहाँबाट सुरु गरौँ। प्रतिघातको सफलतालाई कसरी हेर्नु भएको छ? पाठकवर्गको प्रतिक्रिया कस्तो आयो? प्रतिघात उपन्यास 32 वर्ष पछाडि मैले बजारमा ल्याउन सफल भएको हुँ। मैले यति आशा गरेको थिइनँ, यति मेरो अपेक्षा थिएन। यो उचाइमा प्रतिघात पुग्छ भन्ने मैले सोचेको थिइनँ, तर पाठकहरूले रुचाइदिनु भयो। त्यसले गर्दा मलाई अत्यन्त उत्साहित बनायो। यहाँ मात्रै होइन, मेचीपारी अर्थात् भारतीय भूमिमा जहाँ नेपालीहरूको राम्रो बसोबास छ, पूर्वोत्तर भारत, त्यहाँ पनि प्रतिघातको चर्चा राम्रैसँग भइराखेको छ। अब देशमा त भएकै छ, तपाईँलाई थाहा छँदैछ होइन। यो सबै तपाईँहरू जस्ता साथीभाइ, मिडिया र पाठकहरू, विशेषतः पाठकहरूको रुचिको कारणले प्रतिघातको सफलता भएको जस्तो लाग्छ मलाई। ठुल्ठुला प्राध्यापक होइन, विद्वत वर्गहरूले चाहिँ प्रतिघातको विषयमा विमर्शहरू निकाल्ने, प्रतिघातको बारेमा चाहिँ आफ्नो प्रतिक्रिया दिएको लेखहरू निकाल्ने मात्रै होइन, थुप्रै खालका राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्नुभयो होइन। प्रतिघातभित्र के छ अलिकति, त्यहाँ पहिलाको कार्यक्रममा मैले सोधेको थिएँ, यो कार्यक्रममा नि अलिकति त्यसलाई फेरि उठान गरौँ। प्रतिघातभित्र के छ संक्षेपमा अलिकति बताइदिनुहोस् न। मैले लेख्दाखेरि त नेपाली समाजमा भोगिरहेका वास्तविक तथ्यहरू मैले लिपिबद्ध गरेको हुँ। मैले सिर्जना गर्दाखेरि मैले दायाँ बायाँ केही सोचिनँ। जे हाम्रो समाजले भोगेको छ, एउटा विगतमा के भोगो, अहिले के भोगो, भविष्य कुन हिसाब किताब कुन तरिकाबाट अगाडि जाँदैछ भन्ने किसिमको सोच मेरो दिमागमा आयो। त्यो बेला कोरोनाले आक्रान्त थियो समाज। त्यो बेलामा मैले पात्रहरू, सामाजिक पात्रहरू, आफूलाई एकदम क्रियाशील भएर अगाडि बढ्नुपर्छ भन्ने सोचका पात्रहरू निर्माण भए मेरो दिमागमा। त्यसरी मैले लेखेको थिएँ। तर यो लेखिसकेपछि पाठकहरूले चाहिँ आफ्नै ढङ्गले सोच्नु भएछ। भन्नाले कस्तो भने, अब कतिपय पाठकहरूले यसलाई यो समाज रूपान्तरणको एउटा दस्तावेज हो भन्ने पनि सोच्नुभयो, कतिले त्यसरी पनि पढ्नु भएछ। कतिपय पाठकले चाहिँ यो एउटा इतिहास हो, गर्विलो इतिहास हो। नेपाली समाजले हिजोको दिनमा जुन किसिमको सामाजिक चरित्र थियो, त्यो चरित्र जस्ताको तस्तै प्रतिघातले देखाइदिएको छ भन्ने किसिमको प्रतिक्रिया पनि मबाट आएका छन् होइन। त्यस कारण त्यसरी पनि पढ्नु भएको छ। कसैले चाहिँ भोलिको एउटा मतलब समाज रूपान्तरणको क्रममा भोलि कुन किसिमले अगाडि बढ्न सकिन्छ त होइन, हरेक क्षेत्रमा त्यसको पनि एउटा मार्गदर्शन दिए जस्तो हामीले पायौँ भनेर पनि मलाई त्यस्तो किसिमको प्रतिक्रियाहरू पनि आइरहेका छन्। तर
मैले यो भन्न खोजे होइन कि म नै सर्वगुण सम्पन्न, प्रतिघातले जे गरौँ राम्रो गरौँ भन्न खोजे होइन। पाठकको सोचाइ चाहिँ त्यस्तो मैले पाएँ। मलाई रुचिकर भन्यो। आजै बिहान मलाई मणिपुरबाट फोन आएको थियो, एकजना जयन्त तामाङ नाम गरेका साथीले मलाई मेसेन्जरमा फोन गर्नुभयो, फेसबुकको मेसेन्जरमा, चिन्जान छैन होइन। अब उहाँले प्रतिघातको धन्य झन्डै 10 मिनट मसँग प्रशंसा गरेर अनि हामीले फोन राख्यौँ है। अनि मैले उहाँको सबै बायोडाटा सबै मागिरहेको छु। अब उहाँलाई म भेट्छु, त्यता गएँ भने नभए पनि हाम्रो टेलिफोनमा फेरि पनि कुरा हुन्छ। प्रतिघात नामभित्र पनि धेरै गहन अर्थ छ। नेपाली समाजभित्रको यथार्थ चित्र होइन, नेपाली समाजले तय गरेको कार्यदिशा सबै त्यसमा समाहित छन्, त्यसमा समेटिएका छन्। अब साहित्यभित्र पनि त्यस्तै खालका प्रतिघातहरू छन् भनिन्छ, त्यो यता कता सुनिन्छ पनि। तपाईँ वर्षौँदेखि जीवनको अधिकांश हिस्सा साहित्य लेखनमा बिताउनु भयो, लेख रचनाहरू सिर्जनामा बिताउनु भयो। तपाईँको अनुभवमा चाहिँ नेपाली साहित्यभित्र कष्टकर, तितो, अलिकति बिर्सन लागेको अनुभव त्यस्तो केही छ भने सुनाऊ। जस्तो साहित्यभित्रको प्रतिघात कस्तो छ नेपालमा? प्रतिघात भनेको राजनीतिमा मात्रै होला र समाजमा राजनीतिका तिनै विकृतिहरू समाजमा उछिटिएर आउँछ नि, जुन बाछिटा जस्तो, त्यसैले समाजलाई पनि छोएको छ भन्ठान्थे म। मैले 32 वर्ष अगाडि साहित्य सिर्जना जब गर्थेँ म, त्यो बेला घात प्रतिघातको कुरो समाजमा मैले पाउँदिन थिएँ। यति राम्रो समर्पण थियो मान्छेहरूमा, सौहार्दता, तपाईँले राम्रो शब्द भन्नुभयो, सौहार्दता थियो। मैले सुरुमा नयाँ बाटो लेख्दा जनकपुरमा हामी मधेसी समुदायको बीच म त्यहाँ पढ्थेँ होइन। त्यहाँ म पढ्दाखेरि जनकपुरमा मधेसी समुदायका मेरा दाजुहरू, मेरा भाइहरू र मेरा समकालीन साथीहरूले त्यो उहाँहरूको सहयोगले त्यो मैले लेखेर त्यतिकै छोडेको थिएँ। उहाँहरूले त्यसलाई समेटेर आफ्नै खर्चले उहाँहरूले छपाइदिनु भयो नयाँ बाटो काठमाडौँ ल्याएर। मलाई पनि उहाँहरूकै खर्चले काठमाडौँ ल्याउनु भयो। मखनमा मैले अगाडि पनि भनेको थिएँ, मखनमा यहाँ एकजना दाईको, पन्ना दाई भन्ने हुनुहुन्थ्यो, उहाँको प्रेस थियो। त्यो प्रेसमा ल्याएर जनकपुरका मधेसी समुदायका साथी, त्यति बेला त हामी मधेसी पहाडी भन्दै थियौँ, हामी साथी मात्रै भन्थ्यौँ। अहिले राजनीतिले यस्तो बनाइदियो, हिमाली साथी, तामाङ साथी, मधेसी साथी। अहिले राजनीतिले यसरी हामीलाई परिभाषित गरिदियो गलत ढङ्गले, यसरी खण्डीकरण गरिदियो। त्यो बेला खण्डीकरण भएको थिएन, हामी त जो पनि साथी हाम्रो। त्यसरी त्यो एउटा सौहार्दता थियो, तपाईँको शब्दमा त्यस्तो मिठो सौहार्दता थियो। अर्को सिर्जना लेखेँ मैले, त्यसमा पनि सबै साथीहरूको, लेख्ने मात्रै मेरो काम, सबै काम उहाँहरूको। बनारससम्म पुर्याएर उहाँहरूले छापेर ल्याइदिनु भयो। अर्थात् भनौँ न, एकजना महाकालीको एउटा साहित्यकार अथवा राम्रो काम गर्ने मान्छेलाई केही भयो भने मेचीकोलाई दुख थियो त्यो बेला हो। तर अहिले त्यस्तो मैले राजनीतिले गर्दा हो कि त्यति बेला राजनीति एकदम क्रूर थियो तर विकृत थिएन। अब के हो, क्रूर थियो विकृत थिएन भन्नु होला। क्रूर मानेमा निरङ्कुश थियो, निरङ्कुश थियो, बोल्न पाइँदैन थियो, लेख्दा पनि एकदमै एडिट हुन्थ्यो, सम्पादन हुन्थ्यो अब होइन। तर के छ भने, तर चुप बसेका नागरिक एक थिए होइन त, विखण्ड नागरिकभित्र थिएन। राजनीतिमा जेसुकै होस्, नागरिकलाई जेसुकै होस् हो। धनीले गरिबलाई शोषण गर्थ्यो हो, गरिब गरिबै थिए। तपाईँलाई एउटा सानो दृष्टान्त दिन मिल्छ कि मिल्दैन? पढेर बाहिर जानु पर्यो, त्यति बेला त डक्टर इन्जिनियर हुन नेपालमा पढाइ हुँदैन थियो, एउटा पुल्चोक क्याम्पस बल्ल बल्ल निस्किएको थियो होइन। बाहिर जानु पर्दाखेरि ट्यालेन्टको भरमै जानु पर्थ्यो। जतिसुकै सोर्स, प्रधानमन्त्रीकै या राजकुमारकै सोर्स लाग्यो भने पनि मेरो नम्बर बढी तपाईँको कम छ भने म मात्रै जान पाउँथेँ त्यो बेला। तर अहिले त्यस्तो छैन। त्यसकारण अहिले साहित्य पनि त्यस्तै होला। जुन मैले छोडेर 32 वर्ष पछाडि फेरि म अहिले अनवरत छु, त्यस पछाडि विगत 2 वर्षदेखि त लेखेकै छु, त्यस्तै होला भन्न ठानेको मैले। तर त्यस्तो चाहिँ तपाईँले भने जस्तो त्यो क्वेसन जुन गर्नुभयो, त्यस्तो क्वेसन, त्यो घात प्रतिघात अहिले अलिअलि देखेँ मैले। अलिकति अलि प्रष्ट रूपमा, जस्तो कस्तो चाहिँ विकृति हुँदो रहेछ, कस्तो समस्या हुँदो रहेछ, अथवा भ्रष्टाचार पनि छ भनिन्छ नेपाली साहित्यभित्र पनि, साहित्यभित्र रचनाभित्र पनि भ्रष्टाचार छ भन्ने कुरा कतिको सत्य हो, अलिकति बताइदिनुहोस् न। 1-2 जना अब साहित्यकार साथीहरूसँग पनि मेरो कुरा हुन्छ, अग्रजहरूसँग पनि कुरा हुन्छ।
धेरै पुराना पुस्ताका हामीभन्दा सिनियर र हामीसँग हाम्रो समकालीन साहित्यकारहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ अन्याय छ भने त्यहाँ बोल्नुपर्छ है भन्नुहुन्छ हैन, नराम्रो छ भने त्यसको विरोध पनि गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। डाक्टर ताना शर्माको पिँढीदेखि आजसम्म मेरो पिँढीसम्म आइपुग्दा तो जसले जे गर्यो चुप्प लागेर टुलु हेरेर बस्नु हुँदैन भन्ने किसिमको शिक्षा हामीले पाएको हो। तर अहिले चाहिँ कस्तो शिक्षा दिएको रहेछ भने लेख्ने मान्छेहरूलाई जसले जे गरे पनि बोल्नु हुँदैन है। साहित्यमा राजनीति होइन यो, बोलो भने अलिकति राम्रो हुँदैन, भोलि एकाडेमीमा जानुपर्छ, कता जानुपर्छ, अनि त्यो सबै बाटो बन्द हुन्छ। कसैको विरोध गर्नु हुँदैन हैन। जसले जे लेखो, जसले जे गरो, जसले जस्तो किसिमको गीत गायो, जस्तो जे गरो भनौँ न, त्यसलाई समर्थन गर्नुपर्छ आँखा चिम्लेर भन्ने किसिमको एउटा प्रवृत्ति हुर्किएको मैले पाएँ। एउटा यो विकृति भयो, यो मलाई विकृति नै लाग्यो। मलाई चाहिँ त्यस्तो किन लाग्दैन भने म चाहिँ देखेको कुरो बोल्छु। मैले लेखेको मन पराउने पाठकहरूले मन पराइहाल्नुहुन्छ। मलाई कुनै मान्छेलाई फकाएर खुसी बनाएर चाकरी गरेर माथि पुग्नु पनि छैन हैन। मैले जे हो म त्यही हो। म चाकरी गरेर 2 अरब राम्रो लेख्न नसक्ने या बोल्न नसक्ने, 2 अरब राम्रो गीत गाउन नसक्ने अथवा 2 लाइन राम्रो गीत गाउन नसक्ने मान्छे गायक हुने हैन, 2 अरब राम्रो शुद्ध लेख्न नसक्ने मान्छे लेखक हुने परिपाटी र प्रवृत्ति हुर्किँदैछ नि, यसलाई म स्वीकार्दिनँ। चाहे मलाई यो मान्छे फटा भनुन् या यो मान्छे केही जान्दैन भनुन् या यो मान्छेले बढी बोलो भनुन् या यसलाई अब लाभको पदमा हामी लाँदैनौँ भनुन्, हामीलाई चाहिएको पनि छैन। अब भनौँ न, दुःख सुख आफ्नै पसिनाले गरी खाइएको छ। यस किसिमको विकृतिहरू यहाँ छ। तपाईँलाई सामान्य एउटा दृष्टान्त पनि दिन्छु म, एउटा सानो दृष्टान्त। अब मैले भोगेको यो 1.5-2 वर्षमा अब साहित्य लेख्ने मध्येकै कोही अब आफूलाई मिडियामा पनि फ्रन्ट लाइनमा छु भन्ने खालका साथीहरू पनि छन्। त्यस्ता 1-2 जना मान्छेहरूले मलाई केसम्म भने यति पैसा दिनुभयो भने तपाईँलाई म धेरै अगाडि बढाइदिन्छु। म तपाईँको बुकहरू पनि संसारभर पुग्छ अनि तपाईँ चाहिँ अलिकति भनौँ न एउटा सबैले पाठकहरूको बिच तपाईँ लोकप्रिय हुनुहुन्छ भन्ने किसिमको मलाई त्यस प्रस्तावै आयो। मैले भने यस किसिमको कुरा गर्नुहुन्छ भने तपाईँलाई मेरो अफिसमा त्यहाँ पछाडि मेरो भाइहरू बस्नुहुन्छ, अहिले बोलाउँछु, यहाँबाट म तपाईँलाई गेटबाट बाहिर निकाल्न लाउँछु है। त्यो भोलि तपाईँको लागि पनि नराम्रो, मलाई पनि अप्रिय हुनु छैन। तपाईँहरूसँग रिलेसन कायम राख्नुहोस्, जानुहोस् भनेर मैले उहाँलाई छोडिदिउँ, नाम नलिउँ, अब भन्दिनँ म अहिले, यो नलिउँ। आवश्यक परो भने म चुप लागेर बस्ने मान्छे पनि होइन। आवश्यक परो भोलि यस किसिमको परिपाटी नै झाँगिँदै गयो भने सार्वजनिक गर्न म पछि। नेपाली साहित्यभित्र तपाईँले देखाएका बताएका आफ्नै अनुभवसहितका दृष्टान्त, समस्या, विकृति, भ्रष्टाचार, अनियमितताका कुरा समेट्ने खालको, यिनलाई निरुत्साहित गर्ने खालको, यी सबै तमाम नकारात्मक कुराहरूलाई रोक्ने खालको नीति नियम, विधि पद्धति छैन नेपालमा, कानुन छैन, अथवा यस्ता कुराहरू किन मौलाइरहेका छन्? राजनीति मात्रै कारण हो कि अरू पनि के कारण छ? कारण चाहिँ राजनीति नै हो। हेर्नुहोस्, राजनीति जस्तो तपाईँलाई संसारमा अरू विकसित देशहरू, त्यही साउथ कोरियाकै उदाहरण लिनु, सिङ्गापुरकै उदाहरण लिनु, अस्ट्रेलियाकै उदाहरण लिनु, त्यहाँ सामान्य पनि गल्ती भयो भने त्यहाँ पनिसमेन्ट हुन्छ। यहाँ चाहिँ सानाले जे गरौँ भने पनि पनिसमेन्ट हुन्छ, ठुलाले भ्रष्टाचारै गरौँ भने पनि, देशै लुटो भने पनि त्यो 2-4 दिन हल्ला हुन्छ, मिडियामा आउँछ, त्यत्तिकै सेलाउँछ। अर्को तपाईँले भन्नुभयो यहाँ कानुन छैन। कानुन किन छैन? कानुन त जहाँ पनि हुन्छ। एउटा डेमोक्रेटिक कन्ट्रीमा कानुन हुन्छ, विधि हुन्छ। त्यो विधि, अब विधि यहाँ ठुलाले नै विधि मिच्छ भने सर्वोच्च अदालत जस्तो सम्मानित संस्थामै विधि मिचिएका दृष्टान्त त हामीले विगत 2-3 महिना अगाडि हेरेको हो नि त हैन। सुप्रिम कोर्टमा त्यो हालत छ, संसदको हालत त्यो छ। अब एउटा करप्सन गरेको ठुलो राष्ट्रिय स्तरको नेता आफूलाई भन्टान्छ, उसले देश लुटेको एक सबुत प्रमाण आउँछ, नाम किन भन्नु, विगतदेखि वर्तमानसम्म उनलाई कारवाही गर्नुपर्छ भनिन्छ, मिडिया सबै खनिन्छ। अब पछिबाट मिडिया पनि चुप लाग्छ, अरू पनि चुप लाग्छन्, सामसामसुम हुन्छ, चोखिन्छ त्यस्ता मान्छेहरू। भनेपछि कानुन नभएको होइन, कानुनलाई इम्प्लिमेन्ट गराउने नभएको हो, कानुन इम्प्लिमेन्ट गर्ने निकाय निकममा भएको। अनि त्यो निकममा निकाय रहउन्जेल अथवा यस किसिमको अवस्था रहउन्जेल कुनै पनि क्षेत्र शुद्ध हुँदैन।
कुनै क्षेत्र शुद्ध नभएपछि साहित्य पनि समाजको एउटा पार्ट हो, त्यसलाई लपेटिहाल्छ भएको। नेपाली साहित्यलाई अनुशासनमा बाँध्ने, अनुशासनको दायरामा समेट्ने कानुन नियम पद्धतिका कुरा। अब चाहिँ लेखनभित्रको नीति विधि नियम, लेखनभित्रको परिधि हैन, नेपाली साहित्यमा चाहिँ पछिल्लो समय नेपाली साहित्य लेखन कतिको नीति सम्मत छ, कतिको विधि सम्मत छ तपाईँको बुझाइमा? अर्को कस्तो पनि देखिन्छ भने साहित्य वा लेखनको पाटो चाहिँ लेखकले आफ्नै लागि लेखे जस्तो, पाठकलाई त्यति ध्यान नपुर्याए जस्तो हुँदाखेरि चाहिँ पछिल्लो समय असाध्यै कम कृतिले मात्रै पाठकवर्गको चाहिँ मन जित्न सफल भएको जस्तो देखिन्छ। किताब थुप्रै आउँछन् तर त्यत्तिकै सेलाएर जान्छन्। यो दुईटा कुरालाई अलिकति प्रष्ट बनाइदिनुहोस् न। लेखाइको विधिले गर्दाखेरि त्यो भएको जस्तो कस्तो छ भने कुनै पनि चिज लेखन भनेको कस्तो भने मैले लेखेँ, मैले यो कुरो मेरो लागि त लेखे होइन, त्यो समाजको लागि लेखे हो नि, पाठकको लागि लेखे हो नि। मैले लेखेको कुरो पाठकले हेर्दा पढ्दाखेरि त्यसले बुझ्नु पर्यो। पाठकहरूले बुझ्न सक्नु भएन भने त्यो जतिसुकै लेखे पनि के हुन्छ? हेर्नुहोस्, पुराना लेखकहरूको हरेक कृतिहरू पढ्दाखेरि आनन्द आउनुपर्ने कारण त्यही त हो नि। कति आनन्द आउँथ्यो भने उहाँहरू बुझ्नुहुन्थ्यो, ग्रासरुटको गाउँको पाठक बनेर लेख्नुहुन्थ्यो, गाउँको पाठकले पनि बुझ्नुहुन्थ्यो, इन्टेलेक्चुअल एकदम बौद्धिक वर्ग माथिल्लो लेभलको सहरको पाठकले पनि बुझ्नुहुन्थ्यो। अहिले त के छ, अधिकांश तपाईँ बजारमा निस्किएका किताब हेर्नुहोस्, अधिकांश, यसमा त म दाबीका साथ भन्छु, लेखकले बुझ्नुहुन्छ अनि लेखकलाई पुरस्कृत गर्ने निकायले बुझ्छ, बादबाँकी कसैले पनि कसरी बुझ्छ भन्ने कुरा अघिको दृष्टान्त फेरि जोडिन्छ यहाँ। अब त्यहाँ जोडिन्छ होला हजुर है। त्यसकारण त्यो कसैले बुझ्दैन। साहित्य भनेको आफूले बुझ्ने होइन, अरूले बुझ्ने हुनुपर्छ। कुनै पनि लेखन अरूले बुझ्ने हुनुपर्छ। गीत पनि तपाईँ कसको लागि गाउनुहुन्छ? आफै गुनगुनाउँदा त बाथरुम सिङ्गर पनि त हुन्छ नि थुप्रै, होइन? हाम्रो पनि साहित्य भन्नुहोस्, सङ्गीत भन्नुहोस्, यो अलिकति गलत ट्र्याकमा, गलत बाटोमा गए जस्तो मैले चाहिँ फिल गरेको छु। यसलाई सुधार्नको लागि चाहिँ पिपुल चनाखो हुनु पर्यो, पिपुलले जनता चनाखो हुनु पर्यो। अनि एउटा निकायले, सम्बन्धित निकाय, साहित्यलाई पनि त एउटा मूल्याङ्कन गर्ने निकायहरू छन्, यत्र संस्थाहरू छन्, सरकारी गैर सरकारी संस्थाहरू छन्। यी संस्थाहरूले के राम्रो के नराम्रो एउटा राम्रोसँग त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने एउटा वातावरण सिर्जना गराइदिनु पर्यो। त्यसैको आधारमा अनि उसको त्यो कृतिको मापन हुनु पर्यो, अनि मात्रै अलिकति ट्र्याकमा आउन सक्छ, होइन? लहर जस्तै छ, जस्तो साहित्यमा पनि त्यही लहर होला। जस्तो राजनीतिमा एक खालको लहर छ, पूर्व तयारी नभइकन, क्षमता नभइकन, त्यो इच्छा शक्ति नभइकन राजनीतिमा लाग्ने, साहित्यमा लाग्ने, कलाकारी जुनसुकै कलाकारितामा लाग्ने लहर जस्तै साहित्य लेखनमा पनि त्यो लहरले गर्दाखेरि यो यस्तो खालको अवस्था सिर्जना भयो होला। अहिले अब जस्तो तपाईँले भने जस्तै अब सामाजिक सञ्जालमै हेरौँ हामी, अब विरोध गरे होइन है, उहाँको आत्मसन्तुष्टिको लागि अब उहाँले लेख्नुभयो, त्यसलाई म सम्मानै गर्छु। अब मैले अगाडिको पनि बसाइमा सामान्य दृष्टान्त दिएको थिएँ। अब उहाँले भन्नुहुन्छ, कविता लेख्नुहुन्छ, आफ्नै पाराको कविता लेख्नुहुन्छ, न पद्य हो न गद्य हो, न रस छ न अलङ्कार छ, न अन्त्य अलङ्कार मिलेको छ, न सिलसिला छ, होइन? अब तै पनि हामीले मानिदिनु परिरहेको छ। उहाँको प्रतिभा त्यहाँ प्रस्फुटन भइरहेको छ, मानिदिनु परिरहेको छ, होइन भन्न पाइँदैन, होइन? त्यतिसम्म त ठिकै पनि हो, तर कतिपय ठाउँमा त तिनीहरूले नै पुरस्कृत हुने अवस्था भएको चाहिँ देखिन्छ नि। त्यस्तो चाहिँ नभइदिए हुन्थ्यो क्या, होइन? अब आज लक्ष्मीप्रसाद देवकोटाको त्यति बेलाका कृतिहरू, होइन, आज अहिले पनि चर्चित छन् नि त। अब हेर्नुहोस्, यहाँ मलाई अहिले वरिष्ठ साहित्यकार हुँ भने केही साथीहरू अहिलेका है नयाँ, उहाँहरूले भन्नुहुन्छ कसैको विरोध गर्नु हुँदैन। लक्ष्मीप्रसाद त आफै विरोध गर्नुहुन्छ। साथी भन्छ, बुझिस कान्छी कता भागी न कच्चरी भाङ्रो लगा गुन्द्रुकको दे ढिँडो खुवा नपडा। अब यसरी उहाँले गाली गर्नुहुन्थ्यो। अहिले गाली गर्न पाइँदैन साहित्यमा भन्छन् मान्छेहरू। अनि लक्ष्मीप्रसाद त्यसो भए साहित्यकार होइन हो नि? किनभने प्रेम तैँले यो केटाकेटी उमेरमा जुन भनौँ न टिन एजमा तैँले जुन प्रेम भनेर यो अनङ्ग भन्ने केटा, सुलोचनाको हो यो अनङ्ग भन्ने केटासँग त यसरी हिँड्दैछ, तँ तेरी छोरी श्रीमतीलाई भनेको,
त्यो चाहिँ एकदम गलत ट्र्याकमा जाली, अब त्यो अनङ्ग मेरोमा पढाउने न्युमा आउँछ, म त्यसलाई खुट्टा काटेर फ्याँक्छु भनेर यसरी गाली गर्नु भएको छ लक्ष्मीप्रसाद देवकोटाले आफ्ना कविता मार्फत। तपाईँको प्रकाशोन्मुख कृति प्रियलताको बारेमा अलिकति कुरा गरौँ। यो अलिकति प्रेम कहानी समेटिएको उपन्यास जस्तो लाग्छ मलाई। यो प्रियलताको बारेमा अलिकति बताइदिनुहोस्, यसको पृष्ठभूमि कहिले चाहिँ पाठकमा आउँछ अलिकति बताइदिनुहोस् न। प्रियलता भन्ने उपन्यास अहिले मेरो मोटामोटी सकिएको छ भने पनि हुन्छ। यसलाई सिद्ध्याउनलाई 2-3 महिनामा म सिद्ध्याउँछु। अबको 2-3 आउँछ। अनि त्यस पछाडि यो प्रियलता भनेको चाहिँ मेरो प्रारम्भिक नारी प्रधान उपन्यास हो। प्रारम्भिक शीर्षक हो यो। भोलि शीर्षक चेन्ज पनि हुनसक्छ होइन, तर अहिलेसम्म मैले 90% त चेन्ज नहोला, तथापि भन्न सक्दिनँ। अब अग्रजहरूसँग पनि म सल्लाह लिन्छु, उहाँहरूको पनि विचार बुझ्छु यो शीर्षक कतिको उपयुक्त हुन्छ भनेर होइन। त्यसले गर्दाखेरि साथीभाइसँग पनि सल्लाह गर्छु। यो चाहिँ विशुद्ध एकदम शुद्ध प्रेम कहानी हो। एउटा नेपाली परिवेशमा को माया प्रेम हिजो कुन अवस्थामा थियो, बिचमा कुन अवस्थामा रह्यो, आज कसरी त्यो प्रेमलाई परिभाषित गरिँदैछ, अबको प्रेम भविष्य 10-15-20 वर्ष पछाडि प्रेमले कुन रूप लिँदैछ भन्ने किसिमका कुराहरू त्यसमा मैले सन्देशकै रूपमा दिन खोजेको छु। त्यो चाँडै शीघ्र त्यो प्रकाशनमा आउँछ, प्रकाशन हुन्छ। यस प्रेम पढ्न चाहने, प्रेम बुझ्न चाहनेले त्यो किताबको प्रतीक्षा गर्दा भयो। त्यो प्रतीक्षा गर्दा हुन्छ, चाँडै निकाल्छु म। अब तपाईँले सयौँको सङ्ख्यामा लेख लेख्नुभयो, राष्ट्रिय पत्र पत्रिकाहरूमा लेख्नुभयो, फेरि पछिल्लो समय अनलाइन नाम चलेका अनलाइनहरूमा रेगुलर लेख्दै हुनुहुन्छ। अब त्यो लेख रचना समेटिएका पनि विभिन्न राजनीतिक घटनाक्रम, व्यवस्था परिवर्तनताका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम समेटिएर चाहिँ एउटा लेख रचना सङ्ग्रह पनि बाटो बिराएपछि भन्ने शीर्षकमा पाठकमाझ ल्याउनु भएको छ। अब यसमा चाहिँ के जोड्न मन लाग्यो भने मलाई यो समसामयिक राजनीतिक घटनाक्रम लेख्दै गर्दा सायद खुसी लेख्न पाउनु भएन होला होइन, दुखान्त, असन्तुष्टि, आक्रोश, विद्रोह बढी लेख्नु पर्यो होला। अलिकति लेखाइ अनुभव सम्झ्यौँ। अनि यो सयौँको सङ्ख्यामा करिब 300 भन्दा बढी, अझ बढी लेख्नुभयो होला, त्यसमा खुसी कतिको लेख्न पाउनुभयो? पञ्चायत कालदेखि नै मैले लेख्न थालेको हो, अर्थात् 2035 सालदेखि मैले पत्र पत्रिकामा मैले लेख्न थालेको हो। यो बाटो बिरायो भन्ने किताबमा पनि त्यो कुरो मैले अलिकति त्यहाँ देखाइदिएको छु आफ्नो मन्तव्यमा। र के छ भन्नुहुन्थ्यो भने यो खुसी लेखेँ, नलेखे होइन। 2046 साल चैत 26 गते पछाडि मैले 2048 सालसम्मको पिरियडमा त्यो निर्वाचित भनौँ न 48 सालको निर्वाचन भएर नयाँ सरकार बनुन्जेलको पिरियडमा त्यति बेला मैले जति पनि आर्टिकल लेखेको छु, अब देश समृद्धितर्फ अगाडि बढ्यो। मुलुकमा अब साहित्य सिर्जना गर्नेले राम्रोसँग बिना रोकटोक गर्न पाउँछन्। हिजो त अब पञ्चायती सरकारले लेख्दा पनि जेलमा हाल्थ्यो, अब त्यो अवस्था आउँदैन। अब जनता पनि सुखी र अब बाँच्न लायक हुन्छन्, सबैले औषधि मूल्य पाउँछन्, सबैले पढ्न लेख्न पाउँछन्, विदेश जानु पर्दैन भन्ने किसिमको यस्तै सोचहरू मेरो दिमागमा आउँथ्यो। एकदम प्रफुल्ल मुद्रामा 1.5 2 वर्ष मैले लेखेकै हो। राष्ट्रिय पेपर हो, गोर्खापत्रमा पनि मैले लेखेँ त्यति बेला 47 सालतिर। तर जब 50-51 पछाडि जुन मध्यावधि भयो नि, त्यस पछाडि मध्यावधिबाट राजनीतिकमा अलिकति फेरि त्यो कहाँबाट विकृति भित्रियो, त्यो भित्रिने बित्तिकै सबै क्षेत्र त्यसले लपेट्यो। त्यस पछाडि भने चाहिँ मेरो आफ्नो लेखन पनि विद्रोहमै लेख्यो, विरोधमै लेख्यो र त्यस पछाडि आजसम्म मैले खुसी लेख्न पाएको छैन र खुसी लेख्न नपाउँदा पनि निराश लेखेको छैन। फेरि निराश चाहिँ लेखेको छैन। अवस्था यस्तो छ, त्यसलाई पनि मेरो आफ्नै शैली, समाधानसहितको समस्या, समाधानसहितको यस किसिमको बाटोमा हामी हिँड्न सक्यौँ भने, यस किसिमले हामी अगाडि जान सक्यौँ भने केही न केही हामीहरूको मुलुकले पनि अरू क्षेत्रले पनि, मुलुक राम्रो भइदियो भने सबैतिर राम्रो भइहाल्छ नि भन्ने आशयका आर्टिकलहरू, लेखहरू मैले धेरै लेखेँ। त्यस पछाडि
खुसी पनि। यो क्रमशः पुस्तकको स्वरूपमा आउँदैछन् सबै लेख रचना, होइन त? अब यो मेरो 300 भन्दा बढी लेख रचना पञ्चायतकालदेखि हालसम्मको मैले त्यो काउन्ट गर्दाखेरि 300 भन्दा बढी लेख रचना रहेछन्। त्यसमा मैले अहिले पहिलो भाग भनेर यो बाटो बिराएपछि मैले लेखेको हो। यो चाहिँ 72 सालदेखि, अर्थात् संविधान जुन बन्यो नि 72 सालमा, संविधान बनेदेखि हालसम्मको समसामयिक घटनामा आधारित चाहिँ यो चाहिँ मलाई प्रकाशन गर्नै पर्छ, किनभने यो ढिलो भइसक्यो भन्ने लाग्यो र पहिलो चरणमा यो गरेँ। अब अगाडिका म त्यो सबै 300 भन्दा बढी सबै मैले गर्न नसके पनि, प्रकाशन गर्न नसके पनि त्यसमा सेलेक्ट गर्छु, एउटै प्रकृतिका एक ठाउँमा राख्छु, त्यसलाई दोस्रो भाग, फेरि अर्को प्रकृतिका फेरि अर्को भाग लाग्छ। जम्मा तीन चरणमा म यो लेख सङ्ग्रह म निकालिसक्छु। तर त्यसमा अब उतापट्टि पछाडि जुन प्रकाशनमा आउँछ ती चाहिँ हिस्टोरिकल फ्याक्ट हुन्छ है। फेरि यो चाहिँ समसामयिक अहिले पढ्दाखेरि 72 सालदेखि अहिलेसम्म हामीले भोगेकै भयो। अहिलेको पुस्ताले पनि, उतापट्टिको त कतिपय आजको पुस्तालाई थाहा छैन नि त, त्यो इतिहास पनि हुन्छ। हिस्टोरिकल फ्याक्ट भनौँ न, ऐतिहासिक तथ्य जस्तो पाराले मैले बुक निकाल्ने मेरो प्रयत्न हुनेछ। निस्किन्छ चाँडै, त्यो पनि 2 वर्ष पनि लाग्दैन, 1 वर्षभित्रमै। हजुर, अब तपाईँको आगामी अब यो यी बाहेक अरू साहित्यिक यात्रा, लेखन यात्रा कसरी तय हुँदैछन् अलिकति सुन। म त निरन्तर लेख्छु अब, होइन? अब कुनै त्यस्तै किसिमको अवस्था अब सिर्जना भयो भने अलग कुरो, होइन भने म बाँचुन्जेल लेख्छु, मेरो स्मरण शक्ति रहन्जेल म लेख्छु, र जे देख्छु त्यही लेख्छु, जे भोग्छु त्यही लेख्छु। मैले भोग्नु भनेको म एउटा प्रतिनिधि पात्र, होइन? समाजले जे भोगेको छ, जे देखेको छ, राम्रोलाई राम्रो लेख्छु, नराम्रोलाई नराम्रो लेख्छु, कसैको पछि लाग्दिनँ। अब मेरो निकट भविष्यमा यो मेरो पहिलो प्रियलता त मेरो आउँदैछ, अनि मेरो पहिलो उपन्यास नयाँ बाटो, जुन नयाँ बाटो जनकपुरका साथीहरूले मेरो त्यो छपाइदिनु भएको थियो काठमाडौँमा, त्यसलाई दोस्रो संस्करण म गर्दैछु। त्यसको अलिकति भाग हराएको हुनाले त्यो खोज्ने क्रममा त्यो दार्जिलिङमा छ भन्ने मैले पाएको छु। 80% भाग मैसँग छ, त्यो 20% भाग त्यो पनि भेटिएको भन्ने खबर आइरहेछ। त्यो भेटिसकेपछि त्यो मेरो हातमा परेपछि त्यसलाई दोस्रो संस्करण म निकालिहाल्छु, फेरि बजारमा आउँछ। हुन्छ नारद सर, तपाईँको यो साहित्यिक यात्रा, लेखन यात्रा झन् सशक्त, झन् बुलन्द बनोस्, नेपाली समाज बोलोस्, नेपाल बोलोस्, नेपाली समग्र साहित्य बोल्न सकोस्। धेरै शुभकामना। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले साहित्यिक संवाद गऱ्यौँ। हवस् त अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।